कार्यक्रम सुनेर बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय मसिंह नमस्कार भन्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँलाई पुनः स्वागत छ। कार्यक्रम प्रस्तुतमा कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छ। श्रोताहरू, म आशा गर्दछु कि यो कार्यक्रम सुनेर तपाईँले जीवनमा एउटा यस्तो निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ शिक्षाको विकासमा क्रिस्चियन योगदान। एकचोटि शिक्षाको विकासमा क्रिस्चियन योगदान। क्रिस्चियनहरूको अवधारणा, उनीहरूको मूल्य मान्यताको कारणले गर्दा संसारमा थुप्रै कुरीतिहरू मात्रै हटेर गएका छैनन्, तर कयौं सुरीतिहरूको पनि स्थापना भएका छन्। गएको एपिसोडमा हामीले सुनिरहेका थियौं कि कसरी बाइबलको अवधारणाले मानव अधिकारको धारणामाथि प्रभाव पार्यो भनेर। आज हामी शिक्षाको सुरुवात, उन्नति, विकासमा क्रिस्चियनहरू र येशूका अनुयायीहरूले के कस्तो भूमिका निभाएका रहेछन् भन्ने कुरो सुन्नेछौँ। त्योभन्दा अगाडि म तपाईँलाई नेपालको एउटा दृश्य प्रस्तुत गर्न चाहन्छु। म अहिले बाँडेगाउँमा बसेर तपाईँको बीचमा यो कार्यक्रम प्रसारण गरिरहेको छु। योभन्दा 3 किलोमिटर दक्षिणमा एउटा स्कुल छ, निकै परिचित स्कुल। ललितपुरको मात्र नभएर नेपालकै परिचित स्कुल भन्दा पनि फरक नपर्ला र स्कुलको नाम रहेको छ गोदावरी सेन्ट जेभियर्स। गोदावरी सेन्ट जेभियर स्कुल कसले कहिले सुरु गर्यो, यसको पृष्ठभूमि के छ, म तपाईँलाई बताउन चाहन्छु। मार्शल डी मोरान भारत स्थित पटना विश्वविद्यालय सिनेटका सदस्य थिए। उनी काठमाडौँ स्थित त्रिचन्द्र कलेजको परीक्षा निरीक्षण गर्न 1949मा काठमाडौँ आएका थिए र त्यो मौका मिलेको थियो उनलाई, किनकि उनी विश्वविद्यालयका सिनेटका सदस्य थिए। नेपालमा आइसकेपछि उनी 1 महिना जति यहाँ बसे। यसरी बस्दा नेपालका अधिकारीहरूसित उनले भेटघाट गर्नुका अतिरिक्त तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरलाई पनि भेट गरे। नेपालमा शिक्षाका आवश्यकतालाई बोध गराउँदै मोरानले स्कुल स्थापना गर्ने विषयमा सोच्न प्रधानमन्त्रीलाई विनम्र अनुरोध समेत गरे। 1950मा सरकारबाट ठोस जवाफ आयो। काठमाडौँबाट झन्डै 16 किलोमिटर दक्षिणपट्टि पर्ने क्षेत्रमा घर र जमिन दिइयो। यसरी 1951मा ललितपुरको गोदावरीमा गोदावरी सेन्ट जेभियर्स स्कुलको विधिवत शुभारम्भ भएको थियो अनि त्यही वर्षको जुलाई 1बाट कक्षा सञ्चालनमा आयो। 1951मा स्थापित यो शिक्षालय आज पनि उत्तिकै सक्रिय छ। मोरान को थिए? उनी अमेरिकाका क्रिस्चियन पादरी थिए जो मिसनरी बनेर भारत र नेपालमा आएका थिए। तिनले यी दुईवटा मुलुकमा केही स्कुलहरू स्थापना गरे, जसमध्ये ललितपुरको गोदावरी स्थित स्कुल नेपालको परिचित स्कुल हो। नेपाल आधुनिकतातर्फ प्रवेश गरे लगतै क्रिस्चियनहरूले नेपालमा सङ्घ संस्थाहरू स्थापना गरे। यहाँका मान्छेहरूलाई शिक्षित पार्नको लागि स्वास्थ्यको क्षेत्रमा लगायत अन्य क्षेत्रहरूमा योगदान गरेको कुरो हामी इतिहास पढ्दा छर्लङ्गै हुन्छौँ। तपाईँले देख्नुहुने हरेक स्कुल, चाहे त्यो सरकारी होस् वा निजी, धार्मिक होस् वा सेक्युलर, यी सबै स्कुल येशू ख्रीष्टको धर्मको दृश्यवान चिनो हो। हरेक कलेज र विश्वविद्यालयको लागि पनि यही कुरो लागू हुन्छ। मैले यसो भनिरहँदा तपाईँलाई बढाइ चढाइ गरेको जस्तो पनि लाग्न सक्छ, तर इतिहासलाई केलाउँदा फेरि यो कुरो सत्य साबित हुन्छ। यसको अर्थ के भन्न खोजिएको होइन भने हरेक स्कुल क्रिस्चियन स्कुल हुन्छ भन्न खोजिएको होइन। यसको अर्थ क्रिस्चियन धर्मको आगमन अघि शिक्षा अस्तित्वमा थिएन भन्न पनि खोजिएको होइन। भनाइको मतलब के हो भने सामूहिक रूपमा सिकाइने शैक्षिक प्रणालीको अवधारणाको जरा चाहिँ क्रिस्चियन मतमा गढेको छ, क्रिस्चियन अवधारणामा गढेको छ। येशूको आगमन अघि पनि शिक्षा विद्यमान थियो, तर यो मूलतः उच्च वर्गको लागि मात्र थियो।
हरेकको लागि शिक्षा भन्ने अवधारणाको श्रेय क्रिस्चियन आस्थामा जान्छ। येशू संसारले चिनेको सबैभन्दा महान शिक्षक हुनुहुन्छ भन्ने सत्यतामा थोरैले मात्र वाद विवाद गर्लान्। बाइबल धर्मशास्त्रको मर्कुस नाउँ गरेको पुस्तकको 1:22 यसरी लेखिएको छ, तिनीहरू उहाँ जो येशू हुनुहुन्छ तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। येशूले मानिसहरूलाई यसरी सिकाउनु भयो कि उहाँलाई पछ्याउनेहरूले अरूलाई सिकाउन सकुन्। आफ्नो स्वर्गारोहण अघि उहाँले आफ्ना चेलाहरूलाई चेला बनाउने आज्ञा दिनुभयो। मत्ती 28:19-20 लेखिएको छ, यो येशूको आज्ञा हो, उहाँले आफ्ना चेलाहरूलाई दिनुभएको आज्ञा हो। उहाँले भन्नुभएको थियो, यस कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। येशूले सिकाउने कुरालाई यहाँ पनि जोड दिनुभएको छ। अरूलाई सिकाउनु पर्छ भन्ने येशूको आज्ञालाई येशूका प्रारम्भिक चेलाहरूले गम्भीरतापूर्वक लिए। त्यसैले उहाँका अनुयायी अर्थात् विश्वासीहरू प्रेरितहरूका शिक्षामा भक्ति साथ लागिरहन्थे भनेर प्रेरितको पुस्तकमा लेखिएको छ। तिनीहरूले येशू नै ख्रीष्ट हुनुहुन्छ भने सिकाउन छोडेनन् भनेर यो पुस्तकको अर्को खण्डमा लेखिएको छ। एफिसस, कोरिन्थ, रोम, थेसलोनिके जस्ता ठाउँहरूमा स्थापित मण्डलीहरूलाई पालद्वारा लिखित पत्रहरूमा शिक्षाका सन्दर्भहरू पाइन्छन्। वास्तवमा सिकाउन सक्नु पास्टरको योग्यता हो। पास्टरका योग्यताहरू पहिलो तिमी 3 अध्यायका अघिल्ला पदहरूमा सूचीकृत छन्, जसमध्ये एउटा हो बिशप चाहिँ अर्थात् पास्टर चाहिँ सुयोग्य शिक्षक हौ। प्रेरितहरूको अवसान पश्चात मण्डली पिताहरूले शिक्षालाई निरन्तरता दिए। दोस्रो शताब्दीको सुरुतिर एन्टिओखियाका बिशप इग्नेसियसले बालबालिकाहरूलाई पवित्र शास्त्र र सिप सिकाइनुपर्छ भनी जोड दिएका थिए। 150 सम्म आइपुग्दा मण्डलीका प्रथम महान विद्वानको रूपमा चिनिएका जस्टिन मार्टरले एफिसस र रोममा क्रिस्चियन सिद्धान्त सिकाइने स्कुलहरू स्थापना गरिसकेका थिए। याद गर्नुहोस्, यो धेरै अगाडिको कुरो, झन्डै 1850 वर्ष अगाडि नै क्रिस्चियन अगुवाले यी कुराहरू बुझिसकेका थिए। धेरै जसो अवस्थामा यस्ता स्कुलहरूले ओरिगेन साथै अथनेसियस जस्ता भावी क्रिस्चियन विचारकहरूका लागि ईश्वर शास्त्रीय र साहित्यिक जगको काम गरे। यस्ता स्कुलहरू खास गरी क्रिस्चियन सिद्धान्तमा केन्द्रित हुने भए तापनि केहीमा भने गणित साथै औषधिको पनि ज्ञान दिइन्थ्यो। ऊ बेलामा नै सुरुदेखि नै क्रिस्चियनहरूले पुरुषहरूलाई मात्र नभएर स्त्रीहरूलाई पनि सिकाउने गर्थे। दुवै लिङ्गका मानिसहरूलाई क्रिस्चियन सिद्धान्तहरू सिकाए बप्तिस्मा दिएर मण्डली सदस्यको रूपमा स्वीकार गरिन्थ्यो। बप्तिस्मा पछि पनि क्रिस्चियन सिद्धान्तको सिकाइले निरन्तरता पाउँथ्यो। औपचारिक रूपमा दुवै लिङ्गका मानिसहरूलाई सिकाउने चलन मूलतः क्रिस्चियन सिर्जना थियो। विश्वव्यापी शिक्षा क्रिस्चियन मतको लक्ष्य थियो। ग्रीक र रोमीहरूका बीचमा भए जस्तै शिक्षा धनीहरूका लागि मात्र थिएन, यो धनीहरूका लागि मात्र सीमित थिएन। यसको सिद्धान्त गरिबहरूलाई पनि निःशुल्क शिक्षा हो र यसमा लिङ्गको कुनै भिन्नता छैन भनेर हामी पढ्न पाउँछौँ। यस्तो अभ्यासले नतिजा लिएर आए कि क्रिस्चियन विद्वान अथवा ईश्वर शास्त्री अगस्टिनको भनाइ अनुसार ईश्वरीय विषयहरूमा गैर क्रिस्चियन पुरुष दार्शनिकहरू भन्दा क्रिस्चियन स्त्रीहरू बढी शिक्षित थिए। तपाईँ एकछिन विचार गर्नुहोस्, क्रिस्चियनहरूले धेरै पहिलेदेखि नै महिलाहरूलाई पनि सिकाउने गर्दै आएका थिए। महिला र पुरुष दुवैलाई सिकाइनुपर्छ भन्ने सवालमा क्रिस्चियनका लागि येशू प्रेरक व्यक्तित्व हुनुहुन्थ्यो। पुरुषहरूसँगै स्त्रीलाई पनि सिकाउनमा उहाँलाई कहिल्यै समस्या भएन। अनि 4वटा सुसमाचार अर्थात् उहाँका जीवनीहरू पढ्दाखेरि हामी यस्ता कयौं सन्दर्भहरू पाउँछौँ जहाँ येशूले आफ्नो सिकाइमा महिलाहरूलाई पनि समावेश गराउनु भएको छ। शिक्षाको उदय कसरी भयो, यसको बढुवा गर्नको लागि
कुन चाहिँ अवधारणाले भूमिका खेल्यो र हाम्रो भूगोल समूह शिक्षा कसरी आइपुग्यो, यिनै कुराहरू आज तपाईँले सुनिरहनु भएको छ। विश्वव्यापी शिक्षाको मार्गमा सबैभन्दा महत्त्वपूर्ण कदम सुधारवादी अभियानसँगै 16औं शताब्दीमा देखा परेको थियो। ईश्वरशास्त्री मार्टिन लुथर यसका नायक थिए। तिनले राज्यको स्कुल प्रणालीमा दुवै लिङ्गका मानिसहरूलाई समावेश गर्न अनुरोध गर्नुका अतिरिक्त बुबाआमाका लागि छोराछोरीलाई नपढाउनु लज्जास्पद र निन्दनीय कुरो थियो भनी व्यक्त गरेका थिए। याद गर्नुहोस्, 400-500 वर्ष अगाडि उनले कुरो बुझेका थिए। सुसमाचार जस्तै शिक्षा निःशुल्क अनि यसमा लैङ्गिक र वर्गीय भेदभाव नहोस् भन्ने लुथरको इच्छा थियो। सुधारवादी अभियानका अर्का नायक जोन काल्विनले पनि विश्वव्यापी शिक्षाको पक्षमा वकालत गरे। तिनको योजनामा सबैका लागि प्राथमिक शिक्षा र नागरिक तथा मण्डली सम्बन्धी अगुवाईको लागि माध्यमिक शिक्षा समावेश थियो। प्रत्येक मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको छ भनी बाइबलले सिकाउँछ। परमेश्वरले कसैको पक्षपात गर्नुहुन्न भनेर बाइबलमा लेखिएको छ। हरेक व्यक्ति आफ्नो उद्धारको लागि आफै जिम्मेवार छ भनेर बाइबलमा लेखिएको छ। यिनै धारणाहरूले विश्वव्यापी शिक्षाको लागि मलजल गरे। चाहे सरकारी होस् वा निजी, आज स्कुलको अवधारणा निकै सामान्य भइसकेको छ। देश देशमा स्कुलहरू स्थापना भएका छन्, शहर शहरमा स्कुलहरू स्थापना भएका छन्, गाउँ गाउँमा स्कुलहरू स्थापना भइसकेका छन्। स्कुलको धारणा पहिलो पटक सुधारवादी मार्टिन लुथरको मनमा जन्मिएको थियो भनी साक्षीले अङ्कित गर्छ। तिनको समय अघि पढाउने काम मण्डलीले गर्थ्यो, चर्चले गर्थ्यो। एकातिर अधिकांश बुबाआमाहरू आफ्ना छोराछोरीहरूलाई पढाउन असक्षम थिए भने अर्कोतिर कतिको शिक्षाप्रति लगाव नै थिएन। शिक्षाको कमीले मण्डली र समाजलाई अधोगतितिर लैजाने थियो भन्ने तिनको विश्वास रहेको थियो। सरकारले सैनिकको लागि लगानी गर्थ्यो, हात हतियारको लागि लगानी गर्थ्यो, पुलको लागि लगानी गर्थ्यो, बाटोघाटोको लागि लगानी गर्थ्यो। यस्ता कयौं क्षेत्रहरूमा सरकारले लगानी गर्थ्यो। सरकारी कोषबाट पैसा लगानी गरिन्थ्यो भने जनताको लागि शिक्षाको निम्ति किन लगानी गर्न सकिँदैन थियो? जनताको करबाट उठाइएको रुपियाँ पैसा सरकारी स्कुल मार्फत जनतालाई शिक्षित पार्न लगानी गरिनु पर्थ्यो भनी बुझियो। प्रसिद्ध शिक्षाविद साथै लेखक समुएल ब्लुमेन्फिल्डले आफ्नो एउटा पुस्तक लेखेका छन् र उक्त कृतिको नाम हो इज पब्लिक स्कुल नेसेसरी। यो कृतिमा सरकारी स्कुलको थालनीको अनुसन्धान गरेका छन्। उनले कहाँबाट सुरु भयो सरकारी स्कुलको थालनी? 16औं शताब्दीमा जन्मेको सुधारवादमा यसको जन्म भएको थियो भनी तिनले निष्कर्ष निकालेका छन्। लोकप्रिय शिक्षा अर्थात् हरेकको लागि शिक्षा भन्ने वर्तमान अवधारणा पहिलोपटक प्रोटेस्टेन्ट सुधारवादको समयमा युरोपमा उदय भयो। याद गर्नुहोस्, यो अवधारणा हामीलाई युरोपले दिएको थियो, जन क्रिस्चियनको बाहुल्यता थियो। यो अवधारणा हामीलाई प्रोटेस्टेन्टवादले दिएको थियो, जुन 16औं शताब्दीमा सुरु भएको थियो। मध्य युरोपेली मुलुक बोहेमिया, जसलाई हाल चेक गणतन्त्र भनेर चिनिन्छ, यसमा 16औं शताब्दीमा जन्मेका जोन आमोस कोमोनिसलाई आधुनिक शिक्षाका पिता भनेर चिनिन्छ, जसले विश्वव्यापी शिक्षाको वकालत गरे। तिनी क्रिस्चियन ईश्वरशास्त्री तथा दार्शनिक थिए। आज शिक्षा अनिवार्य भएको छ। यो हाम्रो मौलिक हक हो। आँखा देख्नेहरूले मात्र नभई आँखा नदेख्नेहरूले पढ्ने प्रणाली अर्थात् ब्रेल लिपिको पनि विकास भइसकेको छ। यसको निम्ति फेरि पनि हामी क्रिस्चियनप्रति आभारी छौँ। कान सुन्नेहरूले मात्र नभई कान नसुन्नेहरूले पनि साङ्केतिक भाषाको माध्यमद्वारा औपचारिक शिक्षा हासिल गर्न सक्छ। शिक्षाप्रतिको लगावको कारण क्रिस्चियन मठाश्रमहरू अस्तित्वमा आए, जसबाट विश्वविद्यालयहरू उदय भए भने उपलब्ध साक्षीले अङ्कित गर्छन्। इतिहासकार जोसेफ रेथरले बताएका छन् कि विश्वविद्यालयहरू मध्ययुगका सृष्टि हो। 1088 मा स्थापित इटलीमा स्थापित विश्वविद्यालयलाई संसारकै प्रथम विश्वविद्यालयको रूपमा लिइन्छ। अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड, प्रिन्सटन, याले जस्ता विश्वका ख्यातिप्राप्त विश्वविद्यालयहरू
येशूको शिक्षाका नतिजा स्वरूप देखा परेका शैक्षिक संस्थाहरू हुन्। 19औं शताब्दीसम्म स्थापित प्राय सबै विश्वविद्यालयहरूमा कानुन, ईश्वरशास्त्र वा औषधि विज्ञान जेसुकै पढाइको विषयको पढाइ भए तापनि यी क्रिस्चियन संस्थाको रूपमा स्थापित शिक्षालयहरू थिए। क्रिस्चियन सिद्धान्तहरू पढाइने स्कुलहरू, मण्डलीको मातहतमा स्थापित स्कुलहरू, मठाश्रमहरू, मध्यकालीन विश्वविद्यालयहरू, दृष्टिविहीन र सुन्न नसक्नेहरूका निम्ति खोलिएका स्कुलहरू, सन्डे स्कुलहरू, आधुनिक कलेज साथै विश्वविद्यालयहरू, विश्वव्यापी शिक्षा सबैमा एउटा कुरो साझा छ। सबै थरीका स्कुलमा, शिक्षालयमा, शैक्षिक संस्थामा एउटा कुरो साझा छ। त्यो के हो भने यी सबै क्रिस्चियन आस्थाका नतिजाहरू। मानिसहरूले आफै बाइबल पढ्न सकुन् भनेर संसारका धेरैजसो भाषाहरू क्रिस्चियन मिसनरीहरूद्वारा लिपिबद्ध गरिए। यी कुरा आज पनि उत्तिकै साँचो छ। विकली बाइबल अनुवादकहरू संस्थाहरू संसारका विभिन्न जातिका भाषाको जगेर्नामा लागि परेका छन्। स्थानीय भाषामा बाइबलको अनुवाद साक्षरताको विकास हो। क्रिस्चियन मतले युरोप र अमेरिकालाई मात्रै शिक्षित पार्न मद्दत गरेन, तर गत 2 शताब्दीमा मूलतः क्रिस्चियन मिसनरीहरूले तेस्रो विश्वका मुलुकहरूका अरबौं मानिसलाई पनि शिक्षित पार्न मद्दत पुर्याइरहेको छ। संसारमा कुनै शक्तिले भन्दा क्रिस्चियन मतले शिक्षा र साहित्यको विकासमा बेसी योगदान पुर्याएको छ भन्दा अत्युक्ति हुँदैन। संसारको चारैतिर फैलिँदै आएको शिक्षाको ज्योति हाम्रो भूमिमा पनि आइपुग्यो। ख्रीष्टाब्द 1854मा नेपालमा पहिलो औपचारिक स्कुलको स्थापना भयो, जसलाई हामी दरबार हाई स्कुल भनेर चिन्छौँ। यद्यपि यो धनी वर्गको लागि मात्र थियो। 1951मा प्रजातन्त्रको आगमनसँगै शिक्षाको विस्तारले तीव्रता लियो। 2010 सम्म आइपुग्दा नेपालमा झन्डै 50,000 स्कुल स्थापित भइसकेका थिए। 2011 को सरकारी तथ्याङ्क अनुसार नेपालमा 66% भन्दा बढी जनसङ्ख्या साक्षर छन्। मानिसहरूले ख्रिस्टीय मतका संस्थापक येशू ख्रीष्टप्रति जस्तो सुकै दृष्टिकोण राखे तापनि उहाँको हितकर प्रभावको हिस्साको रूपमा उदय भएको शिक्षाको ज्योतिले सारा संसारलाई झिलिमिली पारी नेपालका 66% भन्दा बढी मानिसलाई उज्यालोमा हिँड्न मद्दत पुर्याएको छ र यो क्रम जारी छ। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनु भएको लागि तपाईँलाई मरिमरी धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले निर्धक्कसँग हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाम रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाका साथ कार्यक्रम प्रस्तुतमा कमलतकारी तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशीष दिनुभएको होस्। धन्यवाद साथै जय मसीह।